हेलो एन्ड नमस्ते साथीहरु, तपाईलाई न्यू टेक सपोर्ट नेपाली टेक्निकल च्यानलमा स्वागत छ। र तपाईले स्क्रिनमा अलरेडी प्रिभ्यू भिडियो हेरिसक्नु भएको छ र यस्तो टाइपको भिडियो अहिले टिकटक भरि जताततै ट्रेन्डिङमा रहेको छ र धेरै भन्दा धेरै साथीहरुले मलाई यस्तो टाइपको भिडियो कसरी बनाउने भनेर सोध्दै हुनुहुन्थ्यो र फाइनली म तपाईहरुलाई आज यस्तो टाइपको भिडियो कसरी बनाउने भन्ने कुरा स्टेप वाइज स्टेप सिकाउन गइरहेको छु। कृपया तपाईले भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नु होला र च्यानलमा नयाँ हुनुहुन्छ यस्तै ट्रेन्डिङ भिडियोहरु आउने दिनमा कुनै पनि मिस गर्न चाहनुहुन्न भने अवश्य च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकन दबाएर नोटिफिकेसनलाई अलमा राखिदिनु होला। यस्तो टाइपको भिडियो एडिट गर्न तपाईलाई चाहिने भनेको टोटल 16 वटा फोटो रहेको छ, यानी कि 16 वटा फोटो तपाईलाई चाहिने हुन्छ। मसँग यहाँ केही मोडेलहरुको फोटो रहेको छ जुन म तपाईलाई आज युज गरेर यो एडिटिङ सिकाउन गइरहेको छु भने यसको लागि तपाईलाई चाहिने अर्को भनेको लेटेस्ट भर्जनको क्यापकट एप रहेको छ जुन तपाईहरुले चाहिँ मेरो टेलिग्राम च्यानल जोइन गर्नु होला। त्यहाँबाट तपाईहरुले डाउनलोड गरेर इन्स्टल गरेर युज गर्न सक्नुहुनेछ। र सबभन्दा फर्स्ट स्टेप भनेको तपाईहरुले डाउनलोड गर्नुभएको क्यापकट एपलाई ओपन गर्नु होला। ओपन गरिसकेपछि यहाँ तपाईहरुले सबभन्दा फर्स्टमा न्यू प्रोजेक्टमा क्लिक गर्नु होला। त्यसपछि अहिले भिडियोजमा हुनुहुन्छ भने सुरुमा फोटोजमा जानु होला। यो माथि एरोमा क्लिक गरेर तपाईहरुको फोटो कुन एल्बममा रहेको छ जुन तपाईहरुले युज गर्न चाहनुहुन्छ त्यो एल्बममा सुरुमा तपाईहरु जानु होला। त्यहाँ गएपछि तपाईहरुले यहाँ टोटल 16 वटा फोटो सिलेक्ट गर्नु होला। ओके, मैले यहाँ 16 वटा फोटो केही मोडेलहरुको युज गर्न गइरहेको छु। तपाईहरुले यहाँ आफ्नो फोटो, साथीको फोटो, कुनै पनि मोडेलको फोटो युज गर्न सक्नुहुनेछ। त्यसपछि सिम्पली तपाईहरु यहाँ एडमा क्लिक गर्नु होला। एडमा क्लिक गरिसकेपछि तपाईहरुको फोटो यहाँ सबै स्क्रिनमा आउनेछ। त्यसपछि तपाईहरुको यदि लास्टमा एन्डिङ रहेको छ भने यो एन्डिङलाई क्लिक गर्नु होला। यसलाई तपाईहरुले डिलिटमा क्लिक गरिदिनु होला। यसपछि तपाई स्टार्टिङ पोजिसनमा आउनु होला। स्टार्टिङमा आइसकेपछि यहाँ एकदम धेरै इम्पोर्टेन्ट स्टेपहरु रहेछ। तपाईहरुले अवश्य भिडियोलाई अन्तिमसम्म स्किप नगरिकन हेर्नु होला। सबभन्दा फर्स्ट स्टेप भनेको तपाईहरुले यहाँ फर्मेटमा क्लिक गर्नु होला र 16:9 रेशियो सिलेक्ट गर्नु होला। यसपछि एकचोटी ब्याक जानु होला। ब्याक गइसकेपछि तपाई यहाँ स्टार्टिङमा आउनु होला। यो फोटोलाई सिलेक्ट गर्नु होला। त्यसपछि तपाईहरुले यहाँ एडिटमा क्लिक गर्नु होला। त्यसपछि रोटेटमा क्लिक गर्नु होला। यतिखेर अर्को फोटो सिलेक्ट गर्नु होला, रोटेटमा क्लिक गर्नु होला। फेरि अर्को फोटो सिलेक्ट गर्दै रोटेट गर्दै जानु होला। जतिवटा फोटो तपाईहरुले एड गर्नुभएको छ सबै फोटोलाई तपाईहरुले सुरुमा रोटेट गर्नुपर्ने हुन्छ, किनभने यहाँ हामीले पेन्डुलम एनिमेसन एड गर्नुपर्ने हुन्छ। त्यही भएर तपाईहरुले यो रोटेट गरेपछि बल्ल तपाईहरुको पेन्डुलम एनिमेसन राम्रो देखिनेछ। र फाइनली मैले यहाँ सबै फोटोलाई स्क्रिनमा यहाँ रोटेट गरिसकेको छु। सबै फोटोलाई तपाईहरुले रोटेट गरिसकेपछि अब तपाई स्टार्टिङ पोजिसनमा आउनु होला। त्यसपछि तपाईहरुले यहाँ जतिवटा फोटो एड गर्नुभएको छ कुनै पनि फोटो तपाईहरुको स्क्रिनमा फिट छैन भने तपाईहरुले टर्न बाइ टर्न सिलेक्ट गर्दै यहाँ स्क्रिनमा फिट गर्नुपर्ने हुन्छ, किनभने तपाईहरुको भिडियो चाहिँ स्क्रिनमा फिट गरेको एकदम राम्रो देखिनेछ। त्यही भएर तपाईहरुले जतिवटा फोटो एड गर्नुभएको छ सबै फोटोलाई तपाईहरुले जुम गरेर स्क्रिनमा फिट गर्नु होला। ओके, फाइनली हेर्न सक्नुहुन्छ मैले सबै फोटोलाई स्क्रिनमा फिट गरिदिसकेको छु। अब नेक्स्ट स्टेप भनेको हामीले यहाँ ड्युरेसन मिलाउँछौँ। यो चाहिँ तपाईहरुले एकदम एक्ज्याक्ट मिलाउनु पर्ने हुन्छ ड्युरेसन एनिमेसनहरु, अनि बल्ल तपाईहरुको साउन्ड अनुसार ट्रान्जिसन मिल्नेछ। अब ड्युरेसनको लागि तपाई स्टार्टिङ पोजिसनमा आउनु होला। सबभन्दा फर्स्ट फोटोलाई तपाईहरुले सिलेक्ट गर्नु होला। यसको ड्युरेसन तपाईहरुले घटाएर 2.2 सेकेन्ड बनाउनु होला। यसपछि तपाईहरुले अबको दुईवटा फोटोको ड्युरेसन चाहिँ 0.3 सेकेन्ड बनाउनु पर्ने हुन्छ। यसको लागि तपाईहरुले अलिकति यसलाई जुम गर्नु होला अनि बल्ल तपाईहरुले सजिलैसँग 0.3 सेकेन्ड ड्युरेसन दिन सक्नुहुनेछ। ओके, हेर्न सक्नुहुन्छ मैले यहाँ घटाएर 0.3 सेकेन्ड दिइसकेको छु। यसरी नै तपाईहरुले अर्कोलाई पनि यहाँ घटाउनु होला, 0.3 सेकेन्ड दिनु होला। यो चाहिँ तपाईहरुले एक्ज्याक्ट दिनुपर्ने हुन्छ। त्यसपछि नेक्स्ट भनेको एउटालाई 1.0 सेकेन्ड ड्युरेसन दिनुपर्ने हुन्छ। ओके, 1.0 मैले यहाँ दिइसकेको छु। 1.0 दिइसकेपछि अब फेरि तपाईहरुले दुईटालाई 0.3 सेकेन्ड नै दिनुपर्ने हुन्छ। एकदम सजिलो रहेछ। जस्ट तपाईहरुले मैले भनेको स्टेप चाहिँ सेम टु सेम फलो गर्नु होला। ओके, 0.3 सेकेन्ड मैले दिइसकेको छु। फेरि तपाईहरुले एउटालाई 1.0 सेकेन्ड ड्युरेसन दिनु होला। त्यसपछि तपाईहरुले फेरि अर्को दुईवटालाई 0.3 सेकेन्ड नै दिनु होला। 0.3 दिइसकेपछि फेरि 0.3 मैले अर्कोलाई पनि दिन्छु। दुईवटालाई तपाईहरुले 0.3 दिइसकेपछि फेरि तपाईहरुले एउटालाई 1.0 सेकेन्ड नै दिनुपर्ने हुन्छ। ओके, 1.0 यहाँ मैले दिइसकेको छु। फेरि तपाईहरुले अर्को दुईटालाई 0.3 सेकेन्ड नै दिनु होला। 0.3 सेकेन्ड यहाँ मैले अर्को दुईटालाई मैले यहाँ 0.3 दिइसकेको छु। फेरि तपाईहरुले एउटालाई 1.0 सेकेन्ड ड्युरेसन दिनु होला। त्यसपछि तपाईहरुले अबको नेक्स्ट दुईटालाई फेरि पनि 0.3 सेकेन्ड दिनु होला। यो चाहिँ अल्टरनेट नै रहेको छ। त्यही भएर तपाईहरुले 1.0 दिएपछि दुईटालाई 0.3 सेकेन्ड दिनुपर्ने हुन्छ। अब फेरि तपाईहरुले एउटालाई 1.0 सेकेन्ड दिनु होला। यो चाहिँ हाम्रो लास्ट फोटो रहेको छ। यसपछि तपाई स्टार्टिङ पोजिसनमा आउनु होला। अब तपाईहरुले यहाँ एनिमेसन एड गर्नुपर्ने हुन्छ। एनिमेसनको लागि एकदम सजिलो रहेको छ। तपाईहरुले फर्स्ट फोटोलाई सिलेक्ट गर्नु होला।
एनिमेसनमा क्लिक गर्नु होला। यसको लागि तपाईले इन्टरनेट चाहिँ अन गर्नुपर्ने हुन्छ। एनिमेसनमा क्लिक गरिसकेपछि तपाईले सिम्पली यहाँ कोम्बोमा क्लिक गर्नु होला र फर्स्ट फोटोलाई तपाईले यहाँ बाइसेक्ट 2 भन्ने एनिमेसन दिनुपर्ने हुन्छ। ओके बाइसेक्ट 2 कहाँनिर रहेको छ यहाँ स्क्रोल गर्दै जानु होला। यहाँनिर रहेको छ बाइसेक्ट 2 दिएपछि यो चाहिँ तपाईहरुको यो जुन रहेको छ यसलाई चाहिँ फुल गर्न चाहिँ नबिर्सनु होला यदि तपाईहरुको अलरेडी फुल छैन भने। त्यसपछि अब तपाईले नेक्स्ट फोटो सिलेक्ट गर्नु होला। अब तपाईहरुको जतिवटा फोटो बाँकी रहेको छ सबै फोटोलाई चाहिँ हामीले पेन्डुलम 1 दिनुपर्ने हुन्छ। यसको लागि तपाईले यहाँनिर पाउन सक्नुहुन्छ पेन्डुलम 1 यहाँनिर रहेको छ कोम्बो भित्रै रहेको छ। फेरि अर्को फोटो यहाँबाट सिलेक्ट गर्नु होला पेन्डुलम 1 दिनु होला। एकदम सजिलो स्टेप रहेको छ। जतिवटा फोटो फर्स्ट फोटो बाहेक जतिवटा फोटो बाँकी रहेको छ सबै फोटो तपाईले 15 वटा फोटो राख्ने पेन्डुलम 1 एनिमेसन दिनुपर्ने हुन्छ। ओके पेन्डुलम 1 मैले यहाँ दिइरहेको छु। तपाईहरुकोमा यदि यो आएन भने यसको लागि तपाईले इन्टरनेट चाहिँ अन गर्न नबिर्सनु होला। र फाइनली हेर्न सक्नुहुन्छ मैले सबै फोटोलाई यहाँ पेन्डुलम 1 एनिमेसन दिइसकेको छु। र तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो मन परेमा भिडियोमा धेरैभन्दा धेरै लाइक गरेर साथीहरुमा अवश्य पनि भिडियोलाई शेयर गर्न नबिर्सनु होला। र फाइनली मैले लास्ट फोटोलाई पनि यहाँ पेन्डुलम 1 एनिमेसन दिइसकेको छु। यति गरिसकेपछि अब तपाईहरुले सिम्पली यसलाई ओके गर्नु होला। ओके गरिसकेपछि अब ब्याक जानु होला। फेरि ब्याक जानु होला। अब तपाई स्टार्टिङ पोजिसनमा आउनु होला। स्टार्टिङमा आइसकेपछि अब हामी इफेक्ट एड गर्ने छौं। यो चाहिँ साउन्ड बिट अनुसार नै रहेको छ। इफेक्टको लागि तपाई यहाँ स्टार्टिङमा आएर इफेक्टमा क्लिक गर्नु होला। भिडियो इफेक्टमा क्लिक गर्नु होला। यसको लागि तपाईले इन्टरनेट चाहिँ अन गर्नु होला। त्यसपछि यहाँ पार्टी भन्ने रहेको छ पार्टीमा जानु होला। ओके पार्टी यहाँ रहेको छ माथि यहाँ पार्टीमा क्लिक गर्नु होला। पार्टीमा क्लिक गरिसकेपछि यहाँ ब्ल्याक फ्ल्यास भन्ने पाउन सक्नुहुन्छ। यसलाई तपाईले क्लिक गर्नु होला। यसपछि यसलाई ओके गर्नु होला र ब्ल्याक फ्ल्यास चाहिँ तपाईहरुले फर्स्ट फोटोभरि एडजस्ट गर्नु होला। यति गरिसकेपछि अब तपाईहरुको यहाँ सबै बाँकी चाहिँ पेन्डुलम 1 भए पनि अब हामीले 1.0 सेकेन्ड जुन रहेको छ यो सानो चाहिँ 0.3 सेकेन्ड ड्युरेसन थियो। 1.0 भनेको यो ठुलो फोटो रहेको छ। 1.0 सेकेन्ड जतिवटा फोटो रहेको छ त्यो सबैमा हामीले एउटा इफेक्ट दिनुपर्ने हुन्छ। यसको लागि तपाईहरुले यो 1.0 सेकेन्ड भएको फोटोको अगाडि आउनु होला। भिडियो इफेक्टमा जानु होला। इफेक्टमा गएर फेरि तपाईहरुले यसको लागि पनि यहाँ पार्टीमै जानुपर्ने हुन्छ। पार्टीमा तपाईहरु गइसकेपछि अब तपाईहरुले यहाँ एउटा पाउन सक्नुहुन्छ फ्ल्याशिङ भन्ने रहेको छ फ्ल्याशिङ फ्रेम। यो चाहिँ तपाईहरुको यहाँनिर रहेको छ हेर्न सक्नुहुन्छ। ओके फ्ल्याशिङ फ्रेम भन्ने कहाँनिर रहेको छ तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ। यो रहेको छ फ्ल्याशिङ फ्रेम। यो क्लिक गर्नु होला। ओकेमा क्लिक गर्नु होला। यो चाहिँ हाम्रो साउन्ड बिट अनुसार रहेको छ। यसको ड्युरेसन तपाईले घटाएर यो फोटोभरि राख्नु होला। यो फोटोको ड्युरेसन अनुसार बराबर राख्नु होला। अब तपाईहरुले जतिवटा 1.0 सेकेन्ड रहेको छ त्यसमा तपाईले यही इफेक्ट दिनुपर्ने हुन्छ। यसको लागि तपाईले हामीले फेरि पनि एड गर्नु पर्दैन। यसलाई नि कपी गर्नु होला। ब्याक जानु होला र यसलाई तपाईले यसरी सिलेक्ट गरेर यसरी मुभ गरेर अर्को फोटोमा राख्न सक्नुहुन्छ। फेरि तपाईले यसलाई सिलेक्ट गर्नु होला। कपीमा क्लिक गर्नु होला। एकचोटी ब्याक गएर तपाईले यसलाई पनि अर्को 1.0 सेकेन्ड भएकोमा राख्नु होला। फेरि सिलेक्ट गरेर कपी गर्नु होला। ब्याक जानु होला। फेरि अर्को फोटोमा राख्नु होला। यो चाहिँ एकदम सजिलो तरिका रहेको छ। तपाईले अवश्य नि यही तरिकाबाट गर्नु होला। यति गरिसकेपछि हाम्रो सबै फोटोमा एनिमेसन र इफेक्टको काम सकिसकेको छ। यसपछि सिम्पली तपाईँ ब्याक जानु होला। ब्याक गएपछि हाम्रो भिडियो चाहिँ यस्तो बनेको छ तर साउन्ड बिट अनुसार मिलेको छ छैन त्यो हामी अहिले चेक गर्नेछौँ। त्यसको लागि सुरुमा यो भिडियोलाई फोनमा सेभ गर्नको लागि माथि एरोमा क्लिक गर्नु होला। एरोमा क्लिक गरिसकेपछि तपाईहरुको भिडियो फोनमा सेभ हुनेछ। सेभ भइसकेपछि हामी नेक्स्ट स्टेप भनेको भिडियोलाई सुरुमा रोटेट गर्नेछौँ। त्यसपछि बल्ल हामीले साउन्ड एड गर्नेछौँ। भिडियो मेरो फोनमा सेभ भइसकेको छ। यसपछि तपाईले डनमा क्लिक गर्नु होला। फेरि न्यू प्रोजेक्टमा क्लिक गर्नु होला र अहिले फोटोजमा हुनुहुन्छ भने भिडियोजमा जानु होला र भर्खर सेभ गर्नुभएको भिडियो कहाँनिर रहेको छ त्यसलाई सिलेक्ट गर्नु होला। एडमा क्लिक गर्नु होला। यति गरिसकेपछि तल यहाँ एउटा अप्सन रहेको छ फर्मेटमा क्लिक गर्नु होला। 9:16 रेसियो सिलेक्ट गर्नु होला। यसपछि ब्याक जानु होला। अब हाम्रो यहाँ हेर्न सक्नुहुन्छ भिडियो चाहिँ आइसकेको छ तर तपाईले भिडियोलाई रोटेट गर्नलाई भिडियो सिलेक्ट गर्नु होला। तल एडिट भन्ने अप्सन रहेको छ एडिटमा क्लिक गर्नु होला। रोटेटमा तपाईले 3 चोटि क्लिक गर्नु होला। यति क्लिक गर्ने तपाईहरुको स्क्रिनमा भिडियो फिट भइसकेको छ। त्यसपछि तपाई अब स्टार्टिङ पोजिसनमा आउनु होला। अब साउन्ड एड गर्नलाई तपाईले यहाँ एड अडियोमा क्लिक गर्नु होला। एक्सट्र्याक्टेडमा क्लिक गर्नु होला। तपाईहरुलाई मैले एउटा ब्याकग्राउन्ड म्युजिकको भिडियो डाउनलोड लिंक डिस्क्रिप्सनमा दिएको छु। तपाईले त्यो भिडियो डाउनलोड गरेर यहाँ सिम्पली सिलेक्ट गर्नु होला। सिलेक्ट गरिसकेपछि तपाईले यहाँ इम्पोर्ट साउन्ड अन्लीमा क्लिक गर्नु होला। यति गर्ने तपाईहरुको साउन्ड र भिडियो बराबर रहेको छ र एकचोटी ब्याक जान सक्नुहुन्छ। र फाइनली हाम्रो भिडियो कस्तो बनेको छ तपाईहरुले यहाँ लाइभ देख्न सक्नुहुन्छ। ओके यसपछि हाम्रो यहाँबाट यस्तो टाइपको रहेको छ। ओके यस्तो टाइपको रहेको छ। यो चाहिँ हाम्रो अघिको इफेक्टले गर्दा एकदम एक्ज्याक्ट मिलेको छ। भिडियो तपाईलाई मन परेमा भिडियोमा अवश्य लाइक गर्नु होला र नेक्स्ट भिडियो कस्तो चाहिन्छ अवश्य मलाई
कमेन्ट बक्समा जानकारी गराउनुहोला। भिडियोलाई फोनमा सेभ गर्नलाई यहाँ माथि एरोमा क्लिक गर्नुहोला र भिडियोलाई सेभ गर्दा तपाईहरुको एपमा कुनै पनि त्यस्तो प्रब्लम आयो भने तपाईहरुले त्यसको लागि भिडियोको तल डिस्क्रिप्सनबाट मेरो टेलिग्राम च्यानल जोइन गर्नुहोला र टेलिग्राम च्यानलमा मैले युज गरेको एप तपाईहरुलाई मैले त्यहाँबाट पिन गरिदिएको छु। तपाईहरुले त्यहाँबाट डाउनलोड गरेर इन्स्टल गरेर युज गर्न सक्नुहुनेछ र आउने दिनमा यस्तै कुनै पनि ट्रेन्डिङ भिडियोहरु मिस गर्न चाहनुहुन्न भने अवश्य च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकन दबाएर नोटिफिकेसनलाई अलमा राखिदिनु होला र नेक्स्ट ट्रेन्डिङ ट्युटोरियलहरुको साथ अवश्य पनि उपस्थित हुनेछु। अहिलेलाई बाइ बाइ।